माननीय श्री मेघमणि चौधरी सभामुख महोदय मेरो छ मिनट हो है यो करेक्सन गर्नुपर्ला सम्माननीय सभामुख महोदय आज हामी विनियोजन विधेयक दुई हजार अस्सीको सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गरिराख्दा स्वाभाविक रूपमा यो विद्वान टाइपको अर्थको विषयमा अलि जानकार अर्थमन्त्री भएको कारणले आ यसले यसको सिद्धान्त यसका प्राथमिकताहरू के के हुने भन्ने विषयमा राम्रो ल्याउनु भएको होला र यसले नेपाली समाजको अर्थतन्त्रलाई समृद्ध गर्ने कुरामा भूमिका निर्वाह गर्ने कुराको अपेक्षा र शुभकामना व्यक्त गर्न चाहन्छु उहाँले दिगो फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल गर्ने कुरालाई आफ्नो थ्योरीको रूपमा सिद्धान्तको रूपमा लिनुभएको छ यसै गरी रोजगारीको अवसर बढाउने सुशासन प्रवर्धन गर्ने र सेवा प्रवाहमा सुधार स्रोत साधनको परिचालनमा प्रभावकारिता यसलाई सिद्धान्तको रूपमा अगाडि भएको छ भने प्राथमिकतामा कृषिलाई पहिलो प्राथमिकता उद्योग शिक्षा भौतिक पूर्वाधार सूचना प्रविधि पर्यटन वन सम्पदा लाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने कुराको एक खालको कमिटमेन्ट यो विधेयक मार्फत कमिटमेन्ट गर्ने काम गरिनुभएको छ जुन स्वागतयोग्य छ सभामुख पहुँदै आज धेरै मान्छेहरूको कु कुरा छ नेपाली अर्थतन्त्र कमजोर भयो सङ्कटग्रस्त भयो भनेर चिन्ता हामीले व्यक्त गरिरहेका छौँ र सजिलैसँग हामीले अभिव्यक्ति दिइरहेका छौँ यसले विश्व अर्थतन्त्रले नेपाली समाजलाई पारेको प्रभावको कारणले सामान्य रूपमा हामीले भनेर स्केप गर्ने गरिरहेका छौँ जुन चिजलाई म आफू चाहिँ मान्न तयार छैन किनकि कोभिड संसारभरि फैलियो कोभिड सारा दुनियाँका मान्छेहरूले फेस गर्नु पऱ्यो तर कुनै देश यस्तो देश पनि छ जसले कोभिडको बेला आफ्नो अर्थतन्त्रलाई समृद्ध गर्ने काम गर्यो तर नेपाली अर्थतन्त्र डे बाई डे डिक्रिजिङको पोजिसन कमजोर पोजिसन सङ्कटग्रस्तको पोजिसनमा पुगिरहेको छ यसले हाम्रो क्यापासिटी हाम्रो क्षमतामा केही प्रश्न उठेको छ हामी सजिलैसँग नेपाली अर्थतन्त्रलाई समृद्ध गर्न सक्छौँ यो विषयमा मलाई आफूलाई त्यसो लागिरहेको छ सभामा सभामुखमा हुँदै आज धेरै मान्छेहरूको मुखबाट एउटा कुरा सुन्ने गरिन्छ वित्तीय व्यवस्थापनको लागि खर्च कटौती गर्ने कुरा यो सुन्दा मलाई बरु हाँसो लाग्छ मुहान थुन्ने अनि खेतमा पानी आएन भने जस्तै खर्च कटौती गर्ने अनि मार्केटमा फाइनेन्सियल क्राइसिस भयो भन्ने कुरा गर्नु बरु हाँसो लाग्ने कुरा बरु बेठिक कुरा हो त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु खास गरेर अर्थमन्त्रीज्यूलाई सक्यो धेरै खर्च गर्ने मुहानहरू निर्माण गर्नुपर्छ खर्च गर्ने मुहान खर्च हुने स्रोतहरू को पारहरू बग्ने स्रोत मुहानहरू अलि फ्राकिलो बनाउन सक्यौँ भने मात्रै हामीले जुन मार्केटमा फाइनेन्सियल क्राइसिस छ त्यसलाई म्यानेज गर्न सक्छौँ यसले उहाँले ठेउरीभित्र राख राक्त, राख्नुपर्छ त्यसै गरी आज धेरै मान्छेले नेपाली अर्थतन्त्र कमजोर भयो सङ्कटग्रस्त भयो बरु चिन्ता हामीले व्यक्त गरिरहेका छौँ तर सभामुख महोदय म अनुरोध गर्न चाहन्छु कसले भन्छ नेपालको अर्थतन्त्र कमजोर भयो भनेर आज पनि मैले यहाँ बोल्न आउनुभन्दा दस मिनट अगाडि मैले एउटा ब्याङ्करसँग सोधेको थिएँ आजको दिनमा विकास ब्याङ्कमा कति पैसा छ दस मिनट अगाडि उहाँले त्रिपन्न खरब भन्दै हुन्थ्यो त्रिपन्न खरब पैसा छ त्रिपन्न खरब भन्ने बित्तिकै आज हामीले प्रस्तुत गर्ने बजेट भनेको मुस्किलले पन्ध्र खरब सोह्र खरब या चौध खरब त्यो पनि असारसम्म आइपुग्दा त्यो एघार खरबमा झर्छ जबकि हामीसँग सञ्चित पैसा भनेको त्रिपन्न खरब छ तर मलाई नियति के देख्दैछु देख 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 नेपाल भने नेपालको अर्थतन्त्रलाई जबरजस्ती कमजोर बनाउने जबरजस्ती सङ्कटग्रस्त बनाउने जसले अर्थतन्त्रको नेतृत्व गरिरहेको छौँ ती व्यक्तिहरूको त्यो खालको भूमिका मैले देखिरहेको छु आज वैदेशिक सञ्चित मुद्राको कुरा गर्ने भने चौध खरब बराबर हामीसँग सञ्चित मुद्रा छ सञ्चित मुद्रा भन्ने बित्तिकै यो भनेको दस पोइन्ट नौ दस पोइन्ट नौ महिनासम्म आयतको लागि पैसा पेमेन्ट गर्न सक्ने पैसा हामीसँग छ नौ पोइन्ट चार महिनासम्म नौ महिना चार महिनासम्म नौ पोइन्ट चार महिनासम्म हामीले निर्यात आयात गर्ने पैसा छ त्यसले कसले भन्न सक्छ नेपालको अर्थतन्त्र कमजोर छ नेपाली अर्थतन्त्रलाई कमजोर बनाउने जसले अगुवाई गरेको छ जसले नेतृत्व गरे ने गरेको छ त्यो व्यक्तिहरूबाट नेपालको अर्थतन्त्रलाई क्राइसिसमा लाने दामाडोल बनाउने र आफू थोरै व्यक्ति मात्रै मुलुकको हिरो बन्ने फाइनेन्सियल कन्ट्रोल गर्ने त्यो पोजिसनको कारणले आज हामीले यो ठाउँमा पुगेका छौँ नेपाली अर्थतन्त्र कुनै पनि हालतमा कमजोर छैन त्यसैले सभामुखमा हुँदै ब्याज हामीले घटाउनुपर्छ फिक्स डिपोजिटको ब्याज पनि घटाउनुपर्छ बन्द उद्योग सञ्चालनको लागि उद्योगीहरूले प्रोत्साहन गरौँ त्यसको लागि फेरि पुनर्कर्जाको व्यवस्थापन गरौँ र जुन हामीले किस्त र ब्याजको कुरो छ कम्तीमा तिन महिना या छ महिना पर ढकल्यौँ ढकेल्न सक्यौँ भने नेपालको अर्थतन्त्रलाई हामीले फेरि पुनर्स्थापित गर्न सक्छौँ र दोस्रो कुरो आज धेरै रेमिटेन्सको कुरा आएको छ आज रेमिटेन्सले ट्वेन्टी फाइभ पर्सेन्ट जिडिपीमा रोल प्ले गरिरहेको छ तर आज जसले भूमिका निर्वाह गरेको छ ती यौङहरूको त्यो यङ यौङहरूको लागि नेपाली गभर्मेन्टले केही केही सोच्नु पनि जरुरी छ जसले पैसा पठाएको छ कम्तीमा उहाँहरूको लागि सरकारी अथवा सार्वजनिक संस्थानहरूमा सेवा प्रोभाइड गर्ने कुरा पठाएको पैसा टोटल दिने कुरा कसरी उहाँहरूलाई सहुलियत दिने कुरा विषयमा समेत नेपाल सरकारले ध्यान दिन सक्नुपर्छ त्यसै गरी आज धेरै खरम पैसा निर्माण व्यवसायहरूलाई दिनुपर्ने पैसा छ जुन पैसा हामीले नदिएर मार्केटमा जबरजस्ती कृत्रिम रूपमा फाइनेन्सियल क्राइसिस गरिरहेका छौँ त्यस कारणले कसरी हुन्छ उहाँहरूलाई दु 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 पैसा दिनुपर्ने सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज